अरु ज्ञानेन्द्र राय मेरा अनलाइन कंपनी छन्, अनलाइन कंपनी को यो 55 दिन को 56 दिन को कमाई हो, एक वर्ष को तलब मेरो 6 लाख रुपैया। यही क्षमता का साथ तपाईका नेता शीर्ष नेता एउटा को संपत्ति देखाउन सक त्यो दिन भोलि हामी बोलौं। ठीक हो भन्ने गाड़ी मैले फर्स्ट टाइम पनि चढ्दिन, फर्स्ट टाइम गाड़ी को मूल्य 23 लाख देखि 30 लाख को रेंज में 32-33 होला। मैले यो चौथो यान यहाँ मेरो नाम आउँछ, यहाँ हेर्नुस् है ज्ञान बहादुर सही, यहाँ लास्ट टाइम मैले चढेको गाड़ी पाँचौ ह्यान्ड हो, कागज गरेर तिरेको यो कागज हो। मैले 5 लाख रुपैयाँमा त्यो गाडी किनेर चढेको, च्याउ जसरी उमेका अभियन्ताहरू, च्याउ जसरी उमेका केही अभियन्ताका नाममा अराजक गर्दै हिँड्नेहरूले आर्थिक अपचलन गरेको यो सत्य हो। अब हामी दोस्रो चरणमा कुरा गर्नेछौँ। धेरैले भने ज्ञानेन्द्र शाहीले अरबको सम्पत्ति कमाएको छ, त्यो कार्यकर्ताले भन्ने गर्छन् आज मेरो सम्पत्ति म सार्वजनिक गर्दैछु, आज मेरो कमाई पनि सार्वजनिक गर्दैछु, मेरो सम्पत्ति म एउटा सार्वजनिक व्यक्ति भएकोले कसैले के भने होइन म सार्वजनिक व्यक्ति हो। सार्वजनिक व्यक्ति भएपछि मेरो कर्तव्य रहन्छ कि मेरो बारेमा जानकारी गराउनु। धेरैले भन्ने गर्छन् कुनबाट आयो, कहाँबाट आयो, केबाट आयो। म भन्न चाहन्छु मेरो जन्म 2048 साल माघ महिनाको 24 गते जुम्लाको तत्कालीन जुम्ला जिल्लाको तत्कालीन नराकोट गाविस सिन्जाको नराकोट गाविस वडा नम्बर 7 र अहिलेको सिन्जा गाउँपालिका वडा नम्बर 3 पिगी भन्ने ठाउँमा भएको। म खसारे र ठगुरी समाजबाट बिलङ्स गर्छु। र अर्को कुरा, त्यो खस सिन्जा राज्य हो जसको सभ्यता र जसको आज बोलिने भाषा त्यही सिन्जाले उत्पन्न गरेर आज सिङ्गो नेपालले नेपाली भाषा बोलिरहेको छ। जो अहिले मैले बोले भाषा पनि त्यसको उत्पत्ति पनि त्यही हाम्रै गाउँमा भएको थियो। त्यो सिन्जा राज्य विशाल 1846 भन्दा अगाडि विशाल सिन्जा राज्य पूर्वको त्रिशुली नदीको किनारदेखि लगेर पश्चिमको अफगानिस्तानको कन्दरगाहसम्म फैलिएको विस्तारी राज्य सिन्जा राज्य। त्यो सिन्जा राज्यको राजधानी सिजामा मेरो जन्म भएको। हामी खसारे हो प्रापूर्वकालदेखि, हामी सदियौँ पुस्तौँ पुस्तादेखि हामी सिन्जामा जन्मेको, हामी शुद्ध नेपाली। कसैले भन्ने गर्छन् के जात हलानो फलानो भने हुनाले म खसारेभित्र पर्दछु। र अर्को कुरा, यो मैले सार्वजनिक गर्नै पर्ने भएर मैले गरेको हुँ। र अर्को, मेरो आमा हुनुहुन्न, मेरो बुवा हुनुहुन्छ। र अर्को कुरा मैले अब अर्को कुरा मैले जानकारी गराउन चाहेको, तपाईँहरूलाई जानकारी गराउन चाहेको, धेरैले भन्ने गरे ज्ञानेन्द्र शाही बेरोजगार छ अरे, धेरैले भन्ने गरे। म हाम्रो नेपाल हामी नेपाली अभियानको संयोजक साथसाथै नेपाल सरकारलाई यो वर्ष मात्र मैले स्यालरीका रूपमा तिरेको कर 30,000 रुपैयाँ, एक वर्षको तलब मेरो 6 लाख रुपैयाँ। यो नेपाल सरकारलाई गएर तपाईँले हेर्न सक्नुहुन्छ, यो नेपाल सरकारको वेबसाइटमा गएर चेक गर्न सकिन्छ। ज्ञानेन्द्र शाहीले तिरेको यो स्यालरी ट्याक्स हो, हामीले तिरेको यो कर हो। यो वर्ष मात्रै नेपाल सरकारलाई मैले प्रत्यक्ष रूपमा, अप्रत्यक्ष त हामीले कति तिर्छौँ, खाना बस्नमा हामीले इन्डाइरेक्ट ट्याक्स त तिर्छौँ, तर प्रत्यक्ष रूपमा यो वर्ष मैले नेपाल सरकारलाई तिरेको 57,280 रुपियाँ कर हो यो वर्ष मात्रै। तपाईँले नेपाल सरकारको कुनै पनि कार्यालयबाट यो रिपोर्ट लिन सक्नुहुन्छ। प्रत्यक्ष रूपमा महिनाको 50,000 तलबले मैले तलब खाएको 30,000 रुपियाँ एक वर्षको कर हुन्छ प्रत्यक्ष कर। त्यसै गरी प्रत्यक्ष कर मैले चढेको गाडीको यो वर्ष मात्र 25,500 तिरेको छु। र त्यस्तै गरी इन्सुरेन्स मात्र मैले 1780 रुपियाँ यो वर्ष कर तिर्दाखेरि 57,280 रुपियाँ यो वर्ष मैले राज्यलाई कर तिरेको छु। म विगत 3-4 वर्षदेखि निरन्तर तलब खाँदै आइरहेको र यो अभियानमा अगाडि आउँदाखेरि मेरो नाममा 3 कम्पनी भएको र ती कम्पनीमा मैले आफ्नो हिसाबले काम गरेको र तत्कालीन पत्रकारमा पनि एभेन्युज टेलिभिजनको कोअर्डिनेटर भएर काम गरेको मसँग अनुभव पनि छ, त्यो पनि छ। र त्यसको लगत्तै अरू ज्ञानेन्द्र राय मेरा अनलाइन कम्पनी छन्, अनलाइन कम्पनीको यो 56 दिनको कमाइ हो, 56 दिनको कमाइ 1372 डलर, यसको मतलब आज गर्ने पनि करिब करिब 1,00,000, म यहाँ क्यालकुलेटर हानेर देखाउँछु, 119 रुपियाँ छ आज। एक सय उन्नाइसलाई नै राख्ने हो भने
करीब 163,370 रुपैयाँ मेरो 55 दिनको कमाई हाम्रा विभिन्न कम्पनीहरु छन् ती कम्पनीहरुबाटको टोटल कमाई हो र यसरी हामीले कमाई गरिरहदाखेरि धेरैले भने ज्ञानेन्द्र साईले ठूलो गाडी चढ्छ मेरो गाडीको बिल बुकियो मैले फोर्डको फिगो भन्ने गाडी चढ्छु फिगो भन्ने गाडी मैले फर्स्ट ह्यान्ड पनि चढ्दिन फर्स्ट ह्यान्ड गाडीको मूल्य 23 लाख देखि 30 लाखको रेन्जमा छ 32-33 होला मैले यो चौथो ह्यान्ड हेर्नुहोस् पहिलो उहाँले पास गर्नुभएको छ दोस्रो उहाँले पास गर्नुभएको छ तेस्रो उहाँले पास गर्नुभएको छ फेरि उहाँले पास गर्नुभएको छ त्यसपछि उहाँले पास गर्नुभएको छ त्यसपछि लास्टमा अन्तिममा यहाँ मेरो नाम आउँछ हेर्नुहोस् है ज्ञान बहादुर साई यहाँ लास्टमा मैले चढेको गाडी पाँचौँ ह्यान्ड हो जसको मूल्य मैले तिरेको मूल्य र नेपालको कर कार्यालयमा र तिरेको कागज गरेर तिरेको यो कागज हो मैले 5 लाख रुपियाँमा त्यो गाडी किनेर चढेको तर केही अपराधी चरित्र भएकाहरूले करोडौँको गाडी चढ्छ भन्दैछ मेरो एक महिनाको तलबबाट मैले पेट्रोल खर्च डिजल खर्च देशभरि हिँड्दाखेरि मेरो कमाइ र मेरो तलबबाट म हिँडेको छु र देशका तमाम युवा साथीहरूलाई म भन्न चाहन्छु तपाईँहरू पनि आफ्नो कमाइ आफ्नो तलबबाट मुलुकका लागि 1 घन्टा काम गर्नुहोस् यो देश बन्छ अरूमाथि र म अर्को कुरा पनि भन्न चाहन्छु मैले यो सम्पत्ति सार्वजनिक गर्दाखेरि मेरो सम्पत्ति पुर्ख्यौली सम्पत्ति जुम्लामा छ कति छ भन्ने हाम्रो अन्ना उन्नै छ त्यो मेरो बुवालाई थाहा होला हाम्रो बिगा कट्टा भन्दा पनि अझ बढी हुन्छ हाम्रो जुम्लामा छ हामी स्याउको खेती पनि गर्छौँ र जुम्ला र सुर्खेतमा मेरो पैतृक सम्पत्ति छ मेरो व्यक्तिगत मेरो नाममा भएको एउटा गाडी हो त्यो गाडीको मूल्य 5 लाखमा मैले खरिद गरेको त्यो गाडी पनि आफ्नै पैसा र हाम्रा साथी हाम्रो पैसा आफ्नो कमाइ र तलबबाट खरिद गरेको गाडी यहाँ भन्ने गरे के करोड अरबका गाडी चढ्छन् सुर्खेतमा मलाई देखाइयो गाडी मेरो साथीको 1 महिनाका लागि चढ्न दे है भनेर लगाए गाडी त्यो भाडातिर लगाए गाडी पनि होइन तर त्यसलाई ट्रोल बनाइयो र यस्तै गरी म भन्न चाहन्छु तपाईँका शीर्ष नेताको सम्पत्ति सार्वजनिक गर्ने क्षमता राख्नुहोस् नेपालका कुनै पनि शीर्ष नेताको सम्पत्ति सार्वजनिक गर्ने क्षमता राख्नुहोस् म यो नाम त्यो नाम भन्दिनँ तपाईँका प्रत्येक पार्टीका कार्यकर्ताले यस्तै गरी हाम्रो नेपाल हामी नेपालीका अभियन्ता साथीहरू र देशभरि भएका हाम्रा कार्यकर्ता साथीहरू अब भन्न सक्छन् हाम्रो सम्पत्ति यो तपाईँले चेक गर्न सक्नुहुन्छ नेपालको कुनै पनि पत्रकारले कुनै पनि ठाउँमा गएर चेक गर्न सक्छ त्यसको जवाब पनि हामी तयार हुन्छ तर त्यस्तै तपाईँका शीर्ष नेताहरूको एकपटक सम्पत्ति देखाउन भन्नु एकपटक सम्पत्ति देखाउने हिम्मत गर्नुहोस् भन्नुहोस् हामी भन्छौँ र अब अर्को कुरा रह्यो अर्को कुरा विदेशबाट ज्ञानेन्द्र साईलाई पैसा आयो भन्ने कुरा मलाई विदेशबाट आजका दिनसम्म एकजना व्यक्ति अगाडि खडा गर्नुहोस् ज्ञानेन्द्र साईलाई पर्सनली रूपमा म विदेशबाट पैसा आउँछ भनेर दिएको एकजना व्यक्ति खडा गर्नुहोस् त्यसको जवाफ म दिन्छु आजका दिनसम्म कुनै पनि व्यक्तिसँग हामीले पैसा मागेका छौँ कुनै पनि व्यक्तिसँग आर्थिक कारोबार पनि गरेका छैनौँ तर एउटा दुःख लाग्दो कुरो के भन्छु भने च्याउ जसरी उमेका अभियन्ताहरू च्याउ जसरी उमेका केही अभियन्ताका नाममा अराजक गर्दै हिँड्नेहरूले आर्थिक अपचलन गरेको यो सत्य हो यो कहाँ कति हुन्छ त्यसको कुनै रेकर्ड छैन तर त्यसको कारणले गर्दा हामी बदनाम भएका हौँ यो पनि सत्य हो तर त्यो भएको कारण चाहिँ हाम्रो नेपाल हामी नेपाली अभियानको पुरा नेपाल सरकारमा दर्ता छ हाम्रो नेपाल हामी नेपाली अभियानको यो ट्याक्स अडिट रिपोर्ट हो नेपाल सरकारले गरेको रिपोर्ट हो हामी प्रत्येक रिपोर्ट गरेर ल्याउँछौँ कि प्रत्येक रिपोर्टमा 1 रुपियाँ भ्रष्टाचार त टाढाको कुरा 1 रुपियाँ पनि हामीले अपचलन गरेका छौँ यो नेपाल सरकारले हामीलाई सर्टिफाइड गरेको अडिट रिपोर्ट हामी प्रत्येक अडिट गरेका छौँ यो अभियान दर्तामा छ यो अभियानको ब्याङ्क एकाउन्ट छ ब्याङ्क एकाउन्टमा हामीले यसरी आजसम्म भएको कारोबारको प्रत्येकको स्लिप यसरी छ हाम्रो नेपाल हामी नेपाली अभियानले यसरी गर्छ यसरी हामी यो अभियानमा गरिरहेका छौँ ल कुनै पनि पार्टीले आफ्नो यसरी तपाईँको आफ्नो देखाउन सकोस् र अर्को छैन यो हो हाम्रो नेपाल हामी नेपाली अभियानको आर्थिक नीति यो नीति भएको छ नीति विभिन्न भेलाले पारित गरेको छ भर्खरै यो आर्थिक नीति परिमार्जन गरेको आर्थिक नीति हो यहाँभन्दा अगाडि 3 दिनसम्म भएको हाम्रो नेपाल हामी नेपालीको केन्द्रीय समितिको विस्तारित बैठक रूपन्देहीको बुटोलमा भयो बुटोलमा भएको केन्द्रीय विस्तारित बैठकले 3 दिनसम्म पारित गरेको यो आर्थिक नीति 2078 यो नीति अन्तर्गत बसेर हाम्रो कुनै पनि अभियन्ता साथीहरूले देशभरि कार्यक्रम गर्नका लागि हामीले रोजगार भएकालाई महिनाको 200 लेबी बेरोजगार भएकाहरूलाई 1 रुपियाँ पनि नपर्ने गरेर हाम्रो अभियानका साथीहरूले आर्थिक नीतिमा टेकेर कार्ड गरेर यो हो हाम्रो कार्ड यसरी गरेर हामीले आफ्नो पारदर्शिता गरिरहेका छौँ र म भन्न चाहन्छु यही क्षमताका साथ
तपाईका नेता शीर्ष नेताहरुको एउटाको सम्पत्ति देखाउन सक त्यो दिन भोलि हामी बोलौँला। त्यो कारणले गर्दा मैले सम्पत्ति सार्वजनिक गर्नुपर्छ भन्ने लागेर मैले सम्पत्ति सार्वजनिक गरेको छु। हस् धन्यवाद। जय नेपाल। केही क्वेशन भए म जवाफ दिन्छु।